यदि प्रधानमन्त्री सँग फोटो खिचेर प्रधानमन्त्री सँग मैले कुरा राख्दैमा मलाई जेल हाल्छ भने अझ पनि जान्छु म त के भने भने एकदमै तपाई हाम्रो अभिभावक हुनुहुन्छ हैन यो देशको मन प्रधानमन्त्री तपाईले त एउटा एमसीसी त पास गरे भने एउटा पललाई तपाईले छोड्नु हुन्छ भने आशा लिएर आउँछु मैले यही भने होला यसरी मलाई जेल हाल्छ भने यो सबै जना चाहिँ मन्त्री पनि सर प्रधानमन्त्री पनि मिलेको भने यहाँ एकदमै देखिन्छ फेरि यो नक्कली हो साइ सक्कली हो महिला कर्मी थाहा हैन हामीलाई सक्कली हो भने ठिकै छ नक्कली भने त्यसको राम धुलाई पनि हुन्छ र गलत गर्दा गलतलाई भन्न साथ दिनुपर्छ र यस्तो महिला कर्मीहरूले गरेर अति भक्खर एउटा किशोर खतिवडाको केस पनि बाहिर आएको थियो नि नक्कली बिहे गरेर दुनियाँ गरे नि त्यो भएर यस्तो सजाय चाहिँ महिला कर्मीहरूलाई दिनुपर्छ मेरो भनाइ यो हो दर्शकबिनहरूले चाहिँ जसरी हुन्छ यो नाम र फोटो थापन बित्तिकै यिनीहरूको घर घरमा गएर यिनीहरूलाई कुटेर हुन्छ के हुन्छ बरु बस्ने सात दिन आठ दिन अभद्र व्यवहारको मुद्दामा जाने फेरि तर गलत गर्नेलाई छोड्नु हुँदैन सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले त्यो कारणले गर्दाखेरि म के भन्छु पल त निर्दोष छ पलको लागि बहिनी अहिले सबै फिर्ता लिएको छ त्यो कारणले गर्दाखेरि पल छुट्छ पल रिहाई हुन्छ त्यही भन्न चाहन्छु हजुर के कति टाइम लाग्छ केही भन्नुभयो केही जानकारी पाउनुभयो त्यहाँ सरसल्लाह गर्नुभयो अब भर्खर त सबैजनाको भट्टाभट पोल खोल्दैछ अब कति टाइम लाग्छ त अब त्यो त कानुनी प्रोसेसको कुरा हो तर यो वैशाख महिनाभित्रमा चाहिँ टुङ्गिन्छ केस भन्ने कुरा छ अब यो जुन रूपमा त्यहाँ फसाउनलाई लागेको गिरोह छ नि आइएनजिओहरू माता भनिएका व्यक्तिहरू महिला अधिकार कर्मीहरू अब तिनीहरूलाई कस्तो किसिमको कारवाही हुन्छ यस्तो अब तिनीहरूको नाम आयो भने त तिनीहरूलाई हामी छोड्नेवाला छैन एउटा कुरा सिधै हो फेरि अब के गर्नुहुन्छ त दर्शकहरूले होइन नाम मात्रै आउनु पऱ्यो नि फोटो आउनु पऱ्यो कति पाएकमा त मैले नामहरू सबै थाहा पाइसक्यो के ओजा सोजा भन्ने भइरहेछ नामहरू के मलाई त्यो समथिङ नाम छैन फोटोहरू मैले देखेको छु त्यस कारणले गर्दाखेरि म के भन्छु भने जो जसले त्यो गृह खनेको छ यो त एकदम राजनीति ढङ्गले चाहिँ यो पललाई फसाइरहेछ कि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ पललाई चाहिँ सपोर्ट गर्न चाहन्छु तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला यो सत्य कुरा अब अवश्य आउँछ समीक्षा बहिनीले आज गएर बयान फिर्ता लिएको छ जस्तो यो बलात्कार भएको होइन यो भनेर मलाई चाहिँ कसैको उचाटमा आएर चाहिँ मैले यो गरेको भनेको छ त्यो कारणले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ समीक्षा बहिनीले अझै कुराहरू सपोर्ट गर्ने भन्ने कुरा छ समीक्षाको बुवा आमालाई र समीक्षा बहिनी एउटा नाबालिका भनेर जुन अहिले चर्चित व्यक्तिमा आएको छ त्यो उसलाई पनि हामीले माफी दिनुपर्छ उसलाई पनि कसैले उचालेको होला के होला ऊपट्टि पनि हामीले एउटा भावना हामीले एउटा राखेर चाहिँ उसलाई हामीले माफी दिनुपर्छ त्यही भन्न चाहन्छु ती उचाल्ने व्यक्तिहरूलाई अब कस्तो किसिमको तपाईँको ऊ हुन्छ पल के भन्न चाहनुहुन्छ तिनीहरूलाई यस्तो कस्तो भनेको नेपालमा यदि कानुनै नभइदिएको भए त तिनीहरूलाई कस्तो तरिकाको कारवाही हुन्छ त्यो त हामीले भन्नै सक्थ्यौँ एउटा कुरा त्यो महिला कर्मी भन्ने एनजिओ भन्ने एउटा दुनियाँ भनेको एउटा नाम जोडेको छ अहिले तिनीहरूलाई चाहिँ कसम भनिहालेँ होइन कसमै मेरो आमाको कसम होइन तिनीहरूलाई चाहिँ जुत्ताको माला लगाएर चाहिँ यो कालो बजारमा चाहिँ घुमाउने काम चाहिँ मै नै गर्छु साँच्चै दर्शकहरू उचालेर चाहिँ दर्शकहरूलाई बोलाउँछु त्यो जुत्ताको माला हाल्नु एकदमै गलत हो नि यार तपाईँले सरासर देख्नु भएन जुन कुरा बलात्कारै गरेको छैन जुन कुरा त्यो नराम्रो कामै गरेको छैन भने त्यो मान्छेलाई बलात्कार भनेर मान्छेलाई फसाएको छ नि अनि यो त गलत हो नि त त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ एकदमै दर्शकबिनहरूलाई एकदमै हात जोडेर भन्न चाहन्छु समीक्षाले नाम दिने बित्तिकै समीक्षा बहिनीले नाम दिने बित्तिकै र त्यो दर्शकबिनहरू यो महिला कर्मी भनाउँदाहरूले धेरै काम बिगारेको छ कहिले कहिले बेहुला बेहुली जोडेर बिहे गरिदिन्छ यो महिला कर्मीहरूले कहिले कहिले आफूलाई म महिला कर्मी हुन् भनेर धेरैले आवाज उठाउँछन् यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन नि यस्ता महिला कर्मीहरू जो हुनुहुन्छ न नक्कली हो या सक्कली हो सक्कलीहरूलाई सायद यो नगर्ला नक्कलीहरू नि होला यो महिला कर्मीहरू जसले यो गरेको छन् त्योहरूको चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ पहिला मर्ने गरेर ठोक्नुपर्छ त्यसो ठोकेपछि चौकीमा लगाएर पेस गर्नुपर्छ यस्ता महिला कर्मीहरूले कसैको छोराको जिन्दगी बर्बाद गर्ने भनेको महिला कर्मीहरूले के जो यो नक्कली हो सायद सक्कली हो महिला कर्मी थाहा आएन हामीलाई सक्कली हो भने ठिकै छ नक्कली भने त्यसको राम धुलाई पनि हुन्छ र गलत गरेर गलतलाई भन्नु साथ दिनुपर्छ र यस्तो महिला कर्मीहरूले गरेर अति भर्खर एउटा किशोर खतिवडाको केस पनि बाहिर आएको थियो नि नक्कली बिहे गरेर दुनियाँ गरे नि त्यही भएर यस्तो सजाय चाहिँ महिला कर्मीहरूलाई दिनुपर्छ मेरो भनाइ यो हो दर्शकबिनहरूले चाहिँ जसरी हुन्छ यो नाम र फोटो थापन बित्तिकै यिनीहरूको घर घरमा गएर यिनीहरूलाई कुटेर हुन्छ के हुन्छ बरु बस्ने सात दिन आठ दिन अभद्र व्यवहारको मुद्दामा जाने फेरि तर गलत गर्नेलाई छोड्नु हुँदैन हामी करिब करिब अन्तिममा छु शर्मिला अभिजी अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक र पल शाहलाई समर्थन गरिराख्नु भएको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ म सबैजनालाई फेरि नमस्कार भन्न चाहन्छु एउटा कुरा कस्तो भने पल शाह निर्दोष छ
पल्सा को तपाईले हिजोदेखिको सुरुदेखिको भिडियो तपाईले हेर्नु पनि भइसक्यो त्यो कारणले गर्दा खेरि पल्सा एकदमै एकदमै मनले त तपाईहरुलाई एकदमै समझिरहेको छ दर्शकबिनहरुलाई धेरैले समझेको छ कति पाइक पल्साको म साथी हुँ कति पाइक म पल्साको म्यानेजर हुँ भन्दै यहाँ धेरै जना भुगिरा छ भुग्ने कुकुरले केही पनि टोक्दैन हेर्नुस् भुग्नेले भुगिरहन्छ त्यसकारण निर्धारित तरिकाले पल्सालाई सपोर्ट गर्ने भनेको शर्मिला भाइ भयो म सिधा भनिन्छु मैले एकदमै सपोर्ट गरेछु उसको घर पर यार रोशनी उसको फ्यामिलीले गरेछ अरू भनेको चाहिँ त्यो टिकटक लाइभमा आउने अनि त्यो भ्युज कमाउने जस्तो कि अनि मिडियामा आउने हामी हाइलाइट भयो भनेर गर्ने त्यो काम चाहिँ मलाई बिल्कुलै बन्द गर्ने सकेन यो काम चाहिँ बिल्कुलै बन्द गर्नु तपाईँको नाटक मलाई सबैको थाहा छ कति पाएको चाहिँ आएर ओहो हुन्छ नि दर्शकहरूलाई त एउटा सुचना चाहिरहेको छ ओहो पलको लागि यो गरेको छ एउटा दुइटा भिडियो हालेर मिटिङ पलको लागि त यो गरेको छ यसलाई सोध्नु पाए कति हुन्छ कतिजनाले पलको लागि रुन्छ के मलाई कति नराम्रो लाग्थ्यो कि दिदी हामीले त पलको लागि व्रत बसेको छु दिदी पल दाईको लागि हामीले त यो गरेको छु दिदी हामी पल दाई दादा छुट्नु भयो भने हामी यो गर्ने तयार छु दिदी पल दाई कहिले रिहा हुन्छ कतिले सोध्छ कि मलाई मेरो मन एकदमै भावुक हुन्छ होइन तपाईँहरूको माझमा पल्सा छिटै आउँछ पललाई सपोर्ट गरिदिनु होला पललाई सपोर्ट गर्न तपाईँहरू नरोक्नु होला होइन तपाईँहरू सपोर्ट गर्नु त्यसको म्यानेजरले नबोल तपाईँले यो बोलेर त केसलाई हानि हुन्छ भने पनि बोल्नुपर्छ आफ्नो आवाज दबाउनु हुँदैन बोल्नुपर्छ रेखा थापा दिदीले मलाई मुद्दा हालेर मेरो आवाज दबाउन खोज्दाखेरि त मैले दबाएन भने अब अरूको कुरा के गर्नु त्यस कारणले गर्दाखेरि यो आवाज चाहिँ दबाउनु हुँदैन हामी बोल्नुपर्छ हामी चाहिँ एकदमै लागि पर्नुपर्छ होइन जो जसले पलाई फसाउने एउटा षड्यन्त्र गरेको छ तिनीहरूलाई पनि हामीले बाँकी छोड्नु हुँदैन दर्शकहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला सपोर्टको लागि एकदमै आग्रह छु म चाहिँ तपाईँहरूको लागि चाहिँ तपाईँले सपोर्ट गर्नै पर्छ त्यही भन्न चाहन्छु म चाहिँ हस् धन्यवाद हस् त थ्याङ्क यू सो मच तपाईँलाई शर्मिला वाइबले प्रधानमन्त्रीसँग कुरै राखेकै छैन कुनै काङ्ग्रेसको सँग गएर अब उसमा गएर ऊ भएको यो कुरा एकदमै गलत कुरा यो सचिव सचिवले भन्नुभएको रेकर्ड छ तपाईँहरूसँग रेकर्ड छैन नि स्वयं शर्मिला वाइबा गएर त्यहाँ बोलेको छ हो त्यहाँ किनकि अहिले पार्टीको एकदमै चलबल छ एकदम चुनावको अहिले चलबल छ त्यहाँ हो त्यहाँ पार्टीको लागि त्यहाँ प्रधानमन्त्रीसँग मैले फोटो खिच्ने भन्दा मसँग हजारौँ फोटो छ पहिलादेखि उहाँको म देखाउन सक्छु नि त्यो पनि उसको प्रवक्ताले के भन्यो उसको के अरे सचिवले के भन्यो त्यो मलाई थाहा भएन यदि तपाईँले यदि प्रधानमन्त्रीसँग भेटेर मैले कुरा राख्नु र मेरो गलत हो भने मलाई कारवाही बढाउँछ भने आइ म के जान्छु भनेको छु त मैले जेल त्यसरी मलाई जेल हाल्छ भने यो सबैजना चाहिँ मन्त्री पनि सर प्रधानमन्त्री पनि मिलेको भने यहाँ एकदमै देखिन्छ फेरि देखिन्छ शर्मिला वाइबले कुरा राखेको हो र शर्मिला वाइबले कुरा राख्दाखेरि चाहिँ ल हामी गर्छु हामीले गरेको प्रोसेसमा चाहिँ हामी गर्छु भनेर भन्नुभएको त्यहाँ कतिपय काङ्ग्रेस हाउरे भाउरेहरू गएको थियो मलाई थाहा थियो त्यहाँ हेटौँडा जिल्लाको धेरैजना त्यहाँनिर जानुभएको थियो मकवानपुर काङ्ग्रेसको डेलिगेसनमा जानुभएको डेलिगेसनमा यस्तो डेलिगेसनमा कस्तो भने एउटा कुरा उहाँहरूको पनि टिम छुट्याएको थियो हाम्रो पनि टिम थियो होइन जस्तो कि मैले भनेको थिएँ म पनि पलको लागि आएको हो म पनि पलको लागि जाने हो र डेलिगेसनमा त्यो अरूको पार्टीको भित्र म अरूको मिटिङमा त मलाई किन छिराए त यो कुरा त किन बुझेन क्या मिडियाहरूले चाहिँ यो नचाहिँदो मिडिया न्युज निकाल्नुभन्दा अगाडि मलाई सोध्नु न त्यो प्रश्न मलाई गर्नु न ठिक छ त्यो काङ्ग्रेसको डेलिभिजनमा मलाई किन हालेँ त म एउटा त हालेन होला शर्मिला वाइबालाई त न म कुनै पार्टीको न म कुनै पार्टीको झोला बोकेर हिँडेको न म के मलाई किन हालेँ त त्यसो भए यो शर्मिला यो कुरामा आएको होइन पलको कुरामा आएको शर्मिलालाई भित्र छिराउनु हुनु भने त त्यो सोचे सचिवले जान्ने कुरा हो नि हो त किन जानेन त उहाँले चाहिँ अनि मलाई कारवाही गर्छु भनेर जुन एउटा मिडिया आएको छ अब यो युट्युब हेरेर यो न्युजहरूलाई त जतिखेर शर्मिला वाइबाको काण्डै निकाल्नु छ शर्मिला वाइबाको काण्ड निकाल्यो भने भ्युज आउँछ भन्ने एउटा डर हो किन न एउटा फोटो हालेर डलर कमाउँछ भने एउटा डर हो किन यो मलाई केही पनि थाहा छैन म त के भन्छु भने ठिक छ यदि प्रधानमन्त्रीसँग गएर फोटो खिचेर प्रधानमन्त्रीसँग गएर मैले कुरा राख्दैमा मलाई जेल हाल्छ भने अझ पनि जान्छु म त मेरो फेसबुक स्टार्टमा मैले त्यही लेखेको छ अझ पनि जान रेडी छ क्या यो नचाहिँदो कुराहरू चाहिँ नगरिदिनुहोस् प्लिज तपाईँहरू जे हो त्यो सत्य कुरा गरिदिनुहोस् भनेपछि तपाईँले प्रधानमन्त्री भेट्न जाने हाम्रो अधिकार छ कि छैन त्यो सोचे सचिव जुन सोचे सचिव भन्नुहुन्छ त्यहाँको त्यो सोचे सचिव बनाएको हामी नेपाली जनताले हो कि प्रधानमन्त्रीको लहर लहर पछाडि हिँडेको सोचे सचिव होइन उहाँले सही कुरा गर्नु पऱ्यो नि कुनै कुरा गरेको छैन भन्नुहुन्छ कि उहाँहरूको अफिसभित्र चाहिँ एउटा सिसी क्यामेरा राखिदिनु पर्थ्यो त्यतिको थाहा हुन्थ्यो जसरी हुन्छ पल्ला रियाई गर्नुपर्छ तपाईँलाई भोट आउँछ भनेर तपाईँले प्रधानमन्त्रीसँग भेट्दा ऊ सचिव पनि हुनुहुन्थ्यो सुखीय सचिव कोही पनि थिएन त्यहाँ हाम्रो टिम छुटेको थियो र प्रधानमन्त्रीज्यूको जति पनि त्यहाँ हुनुहुन्थ्यो मन्त्रीको अब हुन्छ नि प्रधानमन्त्रीज्यूको अब को अब हुनुहुन्थ्यो बाहिर हुनुहुन्थ्यो वाक्के टोके बोकेर हुनुहुन्थ्यो एकजना एसएसपी साहब हुनुहुन्थ्यो मैले चिनेको मकनपुर जिल्लामा पहिला एसएसपी काम गर्नुभएको थियो उहाँले मलाई देख्नुभएको छ र म कुनै पनि काङ्ग्रेसको डेलिभरी के भन्ने ठाउँमा म गएको होइन एउटा कुरा मलाई त्यो कुरा पनि छैन म कुनै पनि त्यहाँ टिकट लिन गएको होइन कतिपयको मान्छेहरू त फोटो खिच्न गएको होला म फोटो खिच्न गएँ प्रधानमन्त्रीसँग मेरो पहिल्यैदेखिको फोटो धेरै छ
ma halom mani ma asti bakar ma portan dasa kere portan sanga beri ko portan sama sama, amro rasta pun sama beri ko portan sama sama. Eti ma goro ni mani, halom mani. Kita mau lihat peran mandi ko portan halo, ura asan deh aku soalnya amlay. Unik goros nggak goros tuh amlo lagi ya ini, ini kanun mandat hulu tuh kini, ada lalat mak yes goy kota peran mandi lemb ni goros sakti na kipit. Tuh amlo lagi. Peran mandi sanga cie Paul sa aku bareng kie banu alik choto, ma justru kipun aisyah. Esto mali, esto kurang mali kie bani mani, ekdomi tapi amlo abi bapa kanun cha, ayna yo desko mand peran mandiri. Tapi ini tuh orang MCC tuh pas gorye bani, orang Paul lagi tapi lihat soalnya, kau ini asli ragu tuh, malah ini bani allah, mereka kurang.